हातीमा हात राखेर आत्मालाई साची राखेर छातीमा हात राखेर आत्मालाई साची राखेर आधी आधी जिउनु छ टुक्रा टुक्रा मार माई पारी तरिना खोज्दैछु फेरि चुडिएको डोरी समाई तिम्रो जुवनलाई हो देखेर बिरती गासेको घमारा रातको भेट कहाँ भएको छ र प्रिया कहाँ भएको छ र प्रिया ओइलिएको फुलटिपी शिरमा ओइलिएको फुलटिपी शिरमा कसले लाको छ र प्रिया। सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। एकजना भाइ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँका गीत सङ्गीत पनि सुन्नेछौँ। यति बेला उहाँलाई हामी हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै। अनि तपाईँको शुभ नाम बताइदिनुहोस् न यति बेला हाम्रो दर्शक श्रोताहरूलाई। हजुर, मेरो नाम किरण बिक, हाल घुराई उपमहानगरपालिका सेवार बगाली घोराईदाङदेखि। किरण हुनुहुन्छ आज। किरणजीका हामी धेरैभन्दा धेरै गीत सङ्गीतहरू सुन्नेछौँ। गीत गाउनुहुन्छ, त्यो बाहेक अरू अरू पढ्ने खेल्ने अब त्यस्तै पढ्ने खेल्ने होइन। कस्तो गीतहरू बढी गाउनुहुन्छ तपाईँ? मलाई प्रायः जसो आधुनिकहरू मनपर्छ र अनि हाल यताउता रमाइलोको लागि ऱ्यापहरू अलिअलि अनि अरू सङहरू। हजुर हजुर, त्यस्तै। सर्वप्रथम हामी तपाईँको बारेमा कुराकानी गर्दै अगाडि बढ्नेछौँ र यति बेला हाम्रो दर्शक श्रोताहरूको लागि एउटा मिठो आधुनिक गीत सुन्छौँ यति बेला। छातीमा हात राखेर आत्मालाई साची राखेर छातीमा हात राखेर आत्मालाई साची राखेर सोच्यो भने त मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो छातीमा हात राखेर आत्मालाई साची राखेर सोच्यो भने त मान्छे मान्छे एउटै भन्नु थाहा हुने थियो मान्छे मान्छे एउटै भन्नु थाहा हुने थियो। आहा, निकै मिठो आवाज, मिठो गीत। कति वर्षदेखि गाउन थाल्नु भएको? म सानै हुँदा, म 10 वर्ष हुँदाखेरि त्यस्तैबाट स्टार्ट। 10 वर्ष हुँदाखेरि गाउन लाग्नुभएको होइन? बुवा मम्मीले के भन्नुहुन्छ यति मिठो गीत गाउँदाखेरि? भन्ने त राम्रो छ अनि यस्तै गीत गाउँदै जा अनि त्यस्तै भन्नुहुन्छ, हामी सपोर्ट गर्छौँ अनि त्यही नै भन्नुहुन्छ। कहिलेकाहीँ हुन्छ नि, पढ्नुपर्छ, पढेर अनि बल्ल गीत सङ्गीत लाग्ने हो र तिमी अहिले गीत गाउन थाल्यौ पछि बिग्रियौला नि भन्ने कुराहरू आउँछ कि आउँदैन? यस्तो नै आउँदैन। अब यस्तो भन्नुहुन्छ मम्मीहरूले, अब पढाइलाई चाहिँ
अब 75% रूपमा लिने र अनि साथसाथै 25% अब गीतहरू यताउता त्यही यति नै भन्नुहुन्छ। ओके, यति बेला फेरि पनि हाम्रो दर्शक श्रोताको लागि एउटा मिठो गीत, यो चाहिँ मैले आफै हुनाले पनि दाईसँग दाईसँग मिलेर गराएको गीत एउटा म आफ्नै आफ्नै शब्द लय त्यही अनुसार म गाउन चाहन्छु एउटा गीत। स्कुल धेरै टाढा पर्छ नजिक पर्छ गोठा, स्कुल धेरै टाढा पर्छ नजिक पर्छ गोठा, मलाई पनि सिक्न मन छ घटाउरा जोडा, मलाई पनि सिक्न मन छ घटाउरा जोडा, आमा बाबा खेत जान्छन् म गाई ग्वाला, आमा बाबा खेत जान्छन् म गाई ग्वाला, बित्ने भयो बल्ले कल्नी बोकी घाँस स्याउला, बित्ने भयो बल्ले कल्नी बोकी घाँस स्याउला, स्कुल धेरै टाढा पर्छ नजिक पर्छ गोठा। मिठो गीत, विशेष गरी कस्तो खालको गीत सङ्गीत तपाईँलाई बढी गाउन मन लाग्छ? मलाई आधुनिक सेन्टी टाइपको गीत टाइपको जीवनमा हुन्छ नि एउटा धोका भन्ने त्यो भएर सेन्टिमेन्टल गीत गाउनु भएको अथवा तपाईँलाई त्यो इन्ट्रेस्ट लाग्छ बढी? नै मेरो अब सबै साथीहरूले यताउता मम्मी बाबाहरूले यही अब आधुनिक गीत नै सुट गर्छ त। तपाईँको गर्लफ्रेन्ड त छैन? नै नै, त्यो धोका पाएर त होइन होइन होइन। विशेष गरी कुन कलाकारको बढी गीत सुन्नुहुन्छ? मलाई प्रायः जसो सुन्न त अब सबैको सुन्छु हजुर, अनि मलाई मनपर्ने चाहिँ विश्व नेपाली साध्यै मनपर्छ त्यहाँ सर मलाई विश्व नेपालीको गीतहरू बढी सुन्नुहुन्छ हजुर। आज हामी किरणसँग कुराकानी गरिरहेका छौँ र किरणजीले निकै मिठो गीत गाउनुहुन्छ। उहाँ विशेष गरी एउटा नेपाल आइडल र द भोइस अफ नेपालको पनि तयारी गरिराख्नु भएको छ, उहाँको गीत सङ्गीत पनि हामी सुनिराखेका छौँ। तपाईँलाई स्वागत गर्दै यति बेला अब नेपालमा विभिन्न भनौँ न तपाईँ जस्तै प्रतिभा भएको व्यक्तिको लागि विभिन्न कार्यक्रम पनि सञ्चालन भएको छ, तपाईँको योजना तपाईँको प्लान के बनाउनु भएको छ अहिले? मैले प्लान त अब हाल अहिले पढिरहेको छु अनि यो भोइस अफ नेपाल भन्ने हो त्यही सुनेर अनि अहिले त्यसको लागि तयारी गर्दैछु अलिअलि। द भोइस अफ नेपालको तयारी गर्दै हुनुहुन्छ होइन? अनि अब द भोइस अफ नेपाल कहिलेदेखि सुरु हुन्छ थाहा पाउनु भएको छ? नै त्यस्तो जानकारी त्यस्तो थाहा पाएको छैन अनि थाहा पाउने कोसिस गरिरहेको छु। अनि यदि तपाईँ भोइस अफ नेपालमा जानुभयो भने सबैभन्दा पहिले चाहिँ अथवा त्यो हुन्छ नि फर्स्टमा द भोइस अफ नेपालको लागि कुन गीत गाउनुहुन्थ्यो होला? मैले अब त्यो त एउटा हुन्छ नि कुन गीत गाउँछु जस्तो लाग्छ? गीत गाउने हेमन्त राणाको त्यो आधी आधी जिउनु छ भन्ने सुनौ न सुनौ। आधी आधी जिउनु छ टुक्रा टुक्रा मार माही पारी तरी ना खोज्दैछु फेरि चुडिएको डोरी समाही,
अब सासु फेरि नखोज्दा निसासिन्छु म त पाइला चाल्न खोज्दा भासिन्छु मेरो मन कहीँ टाढा लैजा रे लैजा मेरो मन आज लैजा मेरो मन आज यो भिडभन्दा धेरै टाढा फर्किन मन छ धेरै टाढा लैजा रे लैजा रे निकै मिठो गीत तपाईँलाई. अब तपाईँ विशेष गरी अहिले द भोइस अफ नेपालको तयारी गरिराख्नु भएको छ होइन. द भोइस अफ नेपालमा सबैभन्दा मनपर्ने जज चाहिँ कुन? भोइस अफ नेपालमा मनपर्ने राजु लामा राम्रो लाग्छ अनि रामकृष्ण ढकाल. राजु लामाको गीत थाहा छ? एउटा सुनौ न. तिम्रो जुवन लाई हो देखेर बिरती गासेको तिमीलाई देखेर हिमाल हाँसेको तिम्रो गीत सुनेर मुनाल नाचेको तिम्रो जुबनलाई हो देखेर पिरती गाँसेको पिरती गाँसेको यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी हो यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी हिउ पर्यो फुरुरो हिमाली भेगैमा हिउ पर्यो फुरुरो हिमाली भेगैमा दिल बस्यो एनिरा कति चाँडो तिमीमा दिल बस्यो एनिरा कति चाँडो हो तिमीमा कति चाँडो हो तिमीमा आ हजुर यति नै. एकदमै मिठो गीत मिठो आवाज. तपाईँले सङ्गीत कहिले सिक्नुभयो या सिक्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ अहिले? मैले पहिला जब म सानो 10-11 वर्ष हुँदाखेरि काठमाडौँ पुष्प सदन भन्ने स्कुल किर्तिपुर हजुर पढ्छ र त्यहाँ अनि त्यो स्कुलमा मलाई म त्यहीँ अध्ययन गर्दा गर्दै अनि यही विद्यानीलकण्ठबाट यहाँ शरद कुमार शर्मा सरले भार पठाउनु भएको थियो. त्यही नै उही स्कुलमै सङ्गीत क्लास विश्व नेपाली सरले सिकाउनुहुन्थ्यो. कति महिना सिक्नु भएको? लगभग मैले 1 वर्ष 6 महिना सिकेँ. सिक्नु भएन अनि सङ्गीत सिक्नुपर्छ भनेर अब त्यो त थाहा पाउनु भयो. अहिले तपाईँ अब दाङमा हुनुहुन्छ, यसलाई कन्टिन्यू गर्नुभएको छ अथवा रोक्नु भयो अहिले? कन्टिन्यू नै छ हजुर. कन्टिन्यू गर्नुभएको छ होइन. अब त्यसो भए तपाईँ अब द भोइस अफ नेपालको लागि यति बेला रेडी हुनुहुन्छ होइन गाउनको लागि? रेडी लगभग लगभग हजुर. एउटा होप हुन्छ नि मैले चाहिँ राम्रो गर्न सक्छु म बेटर गर्छु भन्ने होप कति लिनुभएको छ द भोइस अफ नेपालमा जानुभयो भने? होप त मेरो
सायद पहिलोपटक नै हुन्छ होला सायद यो भयो भने पनि. अनि होप त छ लगभग राम्रो गर्छु भन्ने, हजुर गर्न सक्छु भन्ने पूर्ण आशा. अब तपाईँको त अब यति बेला प्लस टू पनि जोइन गर्ने बेला भयो होइन? प्लस टू अहिले इलेभेनमा पढ्दैछु यही विद्या निलकण्ठ. अनि अब 11-12 सायद त्यही हुन्छ होला. अनि त्यसपछि हेरौँ के हुन्छ त्यसपछि. अब यति राम्रो आवाज, यति राम्रो गीत गाउने होइन, अब यो नेपाली सुगम सङ्गीत बाहेक अथवा नेपाली आधुनिक गीत बाहेक अरू गीत गाउन कतिको मनपर्छ? मलाई अरू यस्तो ब्यान्डहरू नेपथ्यहरू त्यस्तो त्यस्तो गीत पनि राम्रो लाग्छ सबै. एउटा नेपथ्यको छ नि तालको पानी भन्ने, गाउन आउँछ? सुनाउन. तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने, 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 जाने हाङ्गो नाच्ने बन्सरी त आकाशैको बाजा, जुगो भयो पिरिम भएको बल्ल भेटे आज, सुनको औठी सिलामुन्द्री साथली आम्ला, बात लागे नेपाल जम्ला ऋण पनि तिरम्ला, हे तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने, तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने. हजुर एकदमै मिठो आवाज, मिठो गीत. र अब किरणजी, गीत सङ्गीत प्रतिको मोह माया होइन, बढी चाहिँ पढाइतिर लाग्छ कि अथवा गीत सङ्गीतको बढी माया लाग्छ? अब मेन कुरा त अब पढाइ नै छ. अब अनि पढाइको साथसाथै सङ्गीत पनि, सङ्गीत पनि छ. अब अलिकति म्यानेज गर्न त गाह्रो हुन्छ होला होइन, कसरी मिलाउनु भएको छ समय? अब समय अब प्र्याक्टिस गर्ने त अब यताउता अब काम गर्दाखेरि अनि यताउता खाना साना पकाउँदाखेरि त्यसमै अलिअलि गीत गाउँदै रमाउँदै त्यस्तो गर्ने हुन्छ. अब सायद अब सङ्गीत क्लास यता दाङमा जोइन गर्छु होला. अनि बिहानको टाइममा अब कलेज हुन्छ अनि दिउँसोको एक दुई घन्टा त्यही. यति बेला अब तपाईँलाई सबैभन्दा बढी मनपर्ने गीत चाहिँ कुन? सबैभन्दा मनपर्ने गीत अगाडि एउटा गाइसक्नु भयो, हजुर फेरि एउटा हुन्छ फेभरेट सङ. फेभरेट सङ सधैँ मैले गुनगुनाइराख्ने अब त्यही घाम र रातको भेट भन्ने त्यहाँ सुन होला. घाम र रातको भेट कहाँ भएको छ र प्रिया, कहाँ भएको छ र प्रिया, ओइलिएको फुल्टी पिसिरमा, ओइलिएको फुल्टी पिसिरमा, कसले लाको छ र प्रिया, कसले लाको छ र प्रिया, घाम र रातको भेट कहाँ भएको छ र प्रिया, ओइलिएको फुल्टी पिसिरमा, कसले लाको छ र प्रिया, कसले लाको छ र प्रिया. जता जता सुख देख्यो उतै साइनो जोड्यो, उतै साइनो जोड्यो, भन्दिन म दुखीसँग, भन्दिन म दुखीसँग, किन पहिला मोड्यौ,
किन पाइला मोड्यो सुन छोडी पितल या कसले लाको छर प्रिया कसले लाको छर प्रिया ओइलिएको फुल्टी पिसिरमा कसले लाको छर प्रिया कसले लाको छर प्रिया हसितिन निकै नै मिठो गीत किरणजी. अब हामी अन्त्यमा छौँ, जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई तपाईँ यति बेला के भन्न चाहनुहुन्छ? अब खासमा भन्न त अब यो मेरो भिडियो जतिले पनि हेर्नुहुन्छ अनि जतिले पनि मन पराइदिनुहोस् नमन पराइदिनुहोस् ल, लाइक सब्सक्राइब गरिदिनु होला र तपाईँहरूसँग पनि यति अब मनभित्र कुराहरू लुकेका छन् भने केही भन्न मन लागेको छ भने कमेन्ट गरिदिनु होला र लाइक सब्सक्राइब गरिदिनु होला भन्ने